मिथिला नेपाल टेलिभिजन सबैको लागि सधैँको लागि। मेरो तेरो नभनेर हाम्रो भन्नुपर्छ, हिमाल पहाड तराई सब राम्रो बन्नुपर्छ भन्ने अभियानका साथ स्थापित यस मिथिला नेपाल टेलिभिजनद्वारा सञ्चालित मिथिला बहसका प्रस्तोता म हिराबहादुर थापा र टिमको तर्फबाट आम हाम्रा श्रोताहरूलाई हार्दिक नमस्कार टक्राउन चाहन्छु र यस्ता समसामयिक यस बहस मार्फत समसामयिक विषयवस्तुमा छलफल चलाउने कुरा यहाँहरूलाई विदितै छ र आज पनि त्यही सिलसिलामा हामीले यस्तो व्यक्तित्व लिएर यहाँहरू माझ उपस्थित छौँ र उहाँका विचारहरू यहाँहरूले सुन्दै र यहाँहरूले त्यो विचारलाई कस्तो लाग्छ हामीलाई चाहिँ नि कमेन्ट गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु र सुझाव पनि दिनुहोला, यो पनि म यहाँहरूलाई निवेदन गर्न चाहन्छु। र आजको यस्तो व्यक्तित्व हामीले ल्याएका छौँ र उहाँ एउटा चाहिँ नि नेपाली राजनीतिको एक खालको चाहिँ युवा नेता, चर्चित युवा नेता र नाम लिने बित्तिकै सबैले उहाँको बारेमा जानकारी प्राप्त हुन्छ सबैलाई र यसै गरेर त्यो ठाउँ अनुसार मात्रै होइन कर्मले पनि उहाँ परिचित व्यक्तित्व हो र अब म उहाँ हुनुहुन्छ विशेष गरेर नेपाल कम्युनिस्ट पार्टी एमालेका केन्द्रीय सदस्य, युवा नेता मात्रै नभएर उहाँ चाहिँ नि वर्तमान प्रधानमन्त्रीका प्रेस सल्लाहकार पनि हुनुहुन्छ र उहाँ हुनुहुन्छ सूर्य थापा। मैले यस मिथिला बहसमा सूर्य थापाज्यूलाई हार्दिक स्वागत गर्दछु। स्वागत छ सर यहाँलाई। धन्यवाद। आइदिनु भयो, हामीलाई पनि साह्रै खुसी लागेको छ। धन्यवाद छ, बोलाउनु भयो। तपाईँहरू कहाँ म अलि पहिले आउने भन्ने सोचाइमा थिएँ तर समय मिलिरहेको थिएन। पक्कै पनि अब यहाँको एउटा जिम्मेवारी छ, यहाँका आवाजहरू, यहाँका भनाइहरू यो मुलुकका धेरैभन्दा धेरै भन्नाले अब श्रोताहरूले अथवा जनताहरूले सुन्न पनि चाहनुहुन्छ। हामीले पनि धेरै प्रयत्न गऱ्यौँ, आज सफल भयौँ। र अब आज चाहिँ मैले यहाँसँग विशेष गरेर अहिलेको समसामयिक राजनीतिक अवस्था र विशेष गरेर सरकारको क्रियाशीलता र यिनै विषयवस्तुमा म केन्द्रित हुनेछु। र मेरो पहिलो जिज्ञासा यहाँसँग यसरी राखेँ मैले। अब पहिलो जिज्ञासा के रह्यो भने जस्तै एउटा शक्तिशाली नेकपा र उसँग अन्तर्निहित 2/3 बहुमत निकटको सरकार अहिलेको कुन अवस्थामा छ, हामीभन्दा पनि यहाँ पनि त्यसको प्रत्यक्ष जानकार हुनुहुन्छ र जनताले आशा भरोसा गरेको जुन पार्टी नेपाल कम्युनिस्ट पार्टी एमाले अहिले आफ्नै आन्तरिक विवादको भुमरीमा फसिराखेको छ। हरेक दृश्यहरूले त्यो कुरा देखाइरहन्छ र आम कार्यकर्ताहरू निराश हुनुहुन्छ। यस्तो आशाको साहस बोकेका कार्यकर्ताहरू निराश हुनुहुन्छ। अब त्यो निराश कार्यकर्ताहरूलाई यहाँ जस्तो एउटा चाहिँ युवा नेता र यो एक खालको चाहिँ स्थान ओगटेको व्यक्तित्वले साहस कसरी भरिदिनुहुन्छ? प्लिज यो चाहिँ यहाँले तपाईँले एकसाथ दुईटा प्रश्न गर्नुभयो। म पार्टीबाट थालौँ कि सरकारबाट थालौँ? यहाँलाई जुन उपयुक्त लाग्छ। तपाईँले भन्नुभयो 2/3 बहुमत प्राप्त गरेको लोकप्रिय जनमतमा आधारित सरकारको स्थिति अहिले के छ भन्नुभएको छ। यो जगजाहेर कुरा छ। हामीले वाम गठबन्धन गरेर निर्वाचनमा गयौँ 4-5वटा कारणले। पहिलो कुरा, प्रधानमन्त्री केपी शर्मा ओली पहिलो पटक प्रधानमन्त्री बन्नुहुँदा त्यसको पृष्ठभूमिमा जानुपर्छ। पहिलो त संविधान बनेको थिएन, 2 पटक संविधान सभाको चुनाव भएको थियो। पहिलो पटक संविधान सभा असफल भएको थियो संविधान बनाउन। दोस्रो पटक पनि के हुने हो भन्ने अवस्था थियो। त्यस्तो अवस्थामा जेठ महिनामा 72 साल जेठ महिनामा चाहिँ 16 बुँदे सम्झौता गरिसकेपछि उहाँकै अगुवाई नेतृत्व पहलकदमीमा 72 साल असोज 3 गते संविधान जारी भयो र उहाँ प्रधानमन्त्री हुने स्थिति सिर्जना भयो। संविधान जारी नगर्न भनिएको थियो, जारी भयो।
दूत नै पठाएर विशेष दूत नै पठाएर अनुरोध पनि ध्यानाकर्षण पनि गरिएको थियो। तर नेपालको संविधान, नेपाली जनताको आकाङ्क्षा, यहाँका राजनीतिक दलहरूको निर्णय, यहाँको संविधान सभाको निर्णयअनुसार जारी हुन्छ भनेर जारी भएको थियो। परिणाममा देशले नाकाबन्दी खेप्यो। नाकाबन्दीको पनि सामान्य प्रधानमन्त्री केपी शर्मा ओलीको नेतृत्वमा नेपाली जनताले आधा पेट खाएर बरु भोकै बसेरसम्म सामना गरे। नझुक्नका निम्ति प्रधानमन्त्रीलाई साहस भरे, ऊर्जा भरे। त्यस्तो स्थितिमा अघि बढिरहेको सरकार तासका पत्ती फेरे जस्तो फेर्ने बानी लगाएकाहरूले षड्यन्त्रपूर्वक ढाले। 9 महिना नपुग्दै त्यो सरकार ढल्यो। त्यतिखेर केपी शर्मा ओलीलाई सरकारबाट हटाइसकेपछि फेरि आउन दिन्नौ भन्ने एकथरीलाई लागेको थियो। तर संविधान निर्माणको कारणले, नाकाबन्दीसँग चाहिँ दृढतापूर्वक जुधेको कारणले, उत्तरी सडक करिडरहरू चाहिँ निर्माणको अगुवाई गरेको कारणले, चीनसँग ऐतिहासिक व्यापार तथा परमाणु सन्धि गरेको कारणले नेपाली जनतामा उहाँको यस्तो अमिट छाप माहौल बनाउनका निम्ति रह्यो कि ती सबै कारणले उहाँ वाम गठबन्धन हुँदै अगाडि बढ्दा चाहिँ 2/3 हाराहारीको बहुमत प्राप्त भएको थियो। नेपालमा यो 2/3 भन्ने चिजका सन्दर्भमा पनि हामी स्पष्ट हुनुपर्छ। 2/3 बहुमत हाराहारीको सरकार त झलनाथ खनालको नेतृत्वको सरकार पनि त 2/3 बहुमतको थियो। त्यसमा प्रचण्डले नेतृत्व गरेको माओवादी थियो, उपेन्द्र यादवले नेतृत्व गरेको मधेसी जनअधिकार फोरम थियो। त्यतिखेर त्यो सङ्ख्याको हिसाबले त 2/3 थियो नि त। तर 7 महिना पनि टिक्न दिएन, एकदम गर्लाम गुर्लुम ढालियो। 1-2 पटक प्रचण्ड चाहिँ सिङ्गापुर र ब्याङ्कक जाने बित्तिकै त्यो सरकार ढालिएको थियो नि। 2/3 कति दिगो, कति भरोसायोग्य र कति कृत्रिम भन्ने पनि हामीले हेर्नुपर्छ। त्यस्तो नहोस् भनेर वाम गठबन्धनबाट आएको जनादेश अनुरूप प्रदेश सङ्घीय सरकारहरू बनाउने सिलसिलामा 2075 जेठ 3 गते पार्टी एकता भयो। 3 महिनाभित्र पार्टी एकता टुङ्ग्याउने भनिएको थियो। तर 3 वर्ष पुग्दा नपुग्दैसम्म पनि पार्टी एकता टुङ्गिएन। उल्टै पार्टी एकताको नाममा पार्टी कब्जा गर्ने क्रियाकलाप अगाडि बढिसकेपछि विवादहरू बढ्दै जाँदा तपाईँले 2077 साल कार्तिक 28 गते पुष्पकमल दाहाल प्रचण्डले प्रधानमन्त्री केपी शर्मा ओलीका विरुद्ध, पहिलो अध्यक्षका विरुद्ध दोस्रो अध्यक्षले पार्टीको सचिवालयमा प्रस्तुत गरेको 19 पृष्ठ लामो तथाकथित दस्तावेज हेर्नुभयो भने त पार्टी त्यहीँबाट फुटेको थियो। वाम गठबन्धन पनि, पार्टी एकता पनि त्यसपछि अर्थहीन, प्रयोजनहीन भयो र 2/3 को हामीले भन्ने गरेको 2/3 पनि प्रयोजनहीन, छिन्न भिन्न, विभाजित हुन पुग्यो। प्रथम अध्यक्षका विरुद्ध दोस्रो अध्यक्षले आरोप पत्र, अभियोग पत्र प्रस्तुत गर्ने गरी प्रस्तुत भएपछि त्यो सङ्कटमा पर्नु स्वाभाविक थियो। र त्यस यता पुस 5 को विघटन, प्रतिनिधि सभाको विघटन, फागुन 11 मा पुनर्स्थापना, 4.5 महिना बिना बिजनेस प्रतिनिधि सभाको 19वटा श्रद्धाञ्जली प्रस्ताव पारित गरेर समय बिताएको अवधि, यी सबै हेर्दा जेठ 8 गते फेरि दोस्रो पटक विघटन भएको छ। अहिले मुद्दा विचाराधीन छ र अब एमाले आफ्नो बाटो, माओवादी केन्द्र आफ्नो बाटो लागिरहेको स्थिति छ। यही सिलसिलामा फेरि एमाले भित्र बबन्डर, व्हिप उल्लङ्घन, फ्लोर क्रस, पार्टी विरोधी गतिविधि, अब आफ्नो पार्टीको सरकार ढाल्ने, आफ्नो प्रधानमन्त्रीलाई अपदस्थ गर्ने, प्रतिपक्षी दलको नेता शेरबहादुर देउवाको नेतृत्वमा सरकार बनाउने र कम्युनिस्ट आन्दोलनलाई बलियो बनाउने रे यस्तो मजाक चलिरहेको छ। यो त देखिरहनु भएको छ। यो मजाक हो। यो मजाकबाट अहिले पार्टी गुज्रिरहेछ र अहिले हामी यो मजाकबाट पार्टीलाई मुक्त गरेर देशलाई अराजकताबाट, अनुशासनहीनताबाट, यो चाहिँ मनपरी क्रियाकलापबाट मुक्त गरेर एउटा थितिमा, विधिमा, तरिकामा सञ्चालन गर्ने कोसिसमै छौँ।
पक्कै पनि जस्तै यहाँले झलनाथ खनालको जुन नेतृत्वमा रहेको जुन सरकार त्यतिखेर पनि 2/3कै थियो विभिन्न हिसाबले, र जब प्रचण्ड चाहिने सिङ्गापुर जानुभयो, फर्केर आउँदाखेरिमा सरकार ढल्यो। त्यस्तै गरेर अहिले जुन 2/3 निकट, विशेष गरेर दुईवटा पार्टी जोडिएको 2/3 निकट सरकार पनि लगभग यही अवस्थामा पुग्यो भन्ने खालको जुन यहाँले सङ्केत गर्नुभयो, त्यसो हो भने जुन प्रचण्ड भन्ने जुन एकजना पात्रा हुनुहुन्छ अथवा एउटा नेता हुनुहुन्छ, उहाँ अरूलाई बन्न पनि नदिने र आफूले चाहिने गर्न पनि नसक्ने, के यो खालको चाहिने यहाँले त्यो सङ्केत गर्न खोज्नु भएको? प्रचण्ड को हो, कस्तो हो, कसरी आउनुभयो, उहाँ आफू स्थापित हुनका लागि के गर्नुभयो, गर्नुपर्ने कति गर्नुभयो, नगर्न पर्ने के गर्नु भएन, यी सबै पक्षहरूका बारेमा म अहिले धेरै डिटेलमा जान्न, किनभने प्रचण्ड सार्वजनिक नै व्यक्ति भएको हुनाले र नेपाली राजनीतिमा प्रचण्डलाई मानिसले आफ्नो आफ्नो ढङ्गले बुझेको हुनाले म धेरै समय खर्च गर्न चाहन्न। तर उहाँ ध्वंसको जगमा राजनीतिक यात्रा, उत्पात, ध्वंस, विध्वंसको जगमा उठेर आएको, जनयुद्धका नाममा 17,000 नेपालीको मृत्युको जगमा, रगतको आहालमा टेकेर आएको मान्छे। उहाँ चाहिँ आफूलाई केन्द्रित गरेर मात्रै यो जुन खालका क्रियाकलापहरू गर्दै आउनुभएको छ, उहाँले स्थिरता, पार्टी भनेको उहाँ आफू, स्थिरता भनेको उहाँ आफूले चाहे जस्तो पद हैसियत भयो भने स्थिरता, नत्र जेसुकै होस् भाडमा जाओस् भन्ने खालको उहाँको मनोवृत्तिले काम गरेको छ। माओवादी पार्टी करिब समाप्त भएको स्थितिमा, जनताको माझबाट समाप्त प्राय स्थितिमा पुगेको अवस्थामा उहाँ वाम गठबन्धन पार्टी एकताका कारण बौरिने, पुनः शक्ति आर्जन गर्ने कोसिसमा लाग्नुभयो। त्यसलाई प्रधानमन्त्री नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले एकताको प्रिय कुराका आधारमा सहयोग गर्नुभयो, एकताको प्रक्रिया अगाडि बढाउनुभयो। तर उहाँ पार्टी एकता भएको दिनदेखि पार्टीभित्र हुन्डरी सिर्जना गर्ने, विवाद बढाउने, समीकरण बनाउने, गठबन्धन गर्ने, प्रधानमन्त्रीलाई पहिलो अध्यक्षलाई बदनाम गर्ने, घेराबन्दी गर्ने, काम गर्न नदिने, पाइला चाल्न नदिने र घुमाएर चाहिँ पार्टी कब्जा गर्ने उहाँको नियत रह्यो। सरकार अनि पछिल्लो समयमा पार्टी अध्यक्ष पनि हुनुहोला, प्रधानमन्त्री पनि हुनुहोला, तर स्थिति विधि प्रक्रियाबाट अगाडि बढाउँ भन्दा उहाँले ती केही कुरालाई पनि मतलब गर्नु भएन। र जुन बदनाम दस्तावेजको कुरा गरेँ मैले कार्तिक 28 गते, त्यो तपाईँले पढ्नुभयो भने त कस्ता पात्रसँग पार्टी एकता गरिएछ, कस्तो मान्छेसँग एकताको नाममा संयुक्त हस्ताक्षर गर्नुभएछ प्रधानमन्त्रीले भनेर प्रश्न गर्ने स्थिति छ। अब मैले फेरि यही बेसमा यहाँकै कुरासँग अलिकति जिज्ञासा राख्न मन लाग्यो, बढाउन मन लाग्यो। जस्तै प्रचण्डले एउटा पक्कै पनि एक खालको चाहिने आन्दोलनबाट, सशस्त्र आन्दोलनबाट परिचित नेता हो र खटाइ पनि होला। तर त्यस्तो नेताले कहिले कसैको कम्फोर्टेबलमा सरकार बनाउने चर्चा गरिदिनुहुन्छ र एउटा तरङ्ग ल्याइदिनुहुन्छ, कहिले यो सरकार होइन केपी ओली अथवा चाहिँ राष्ट्रपति भन्दा त राजा नै ठिक हो, मुकुट लगाएको राजालाई नै बरु ढोक गर्न सकिन्छ, उहाँ नै फर्काउनुपर्छ भन्ने खालका समेत अभिव्यक्तहरू विभिन्न मिडियाले लेखेका छन्। अब यहाँ चाहिने एउटा प्रेस सल्लाहकार, प्रधानमन्त्रीको प्रेस सल्लाहकार जस्तो व्यक्तित्व पनि भइसकेको हुनाले यो भनाइलाई त्यो ठाउँबाट कसरी हेर्नु भएको छ? प्रचण्डले हतियार कहिले उठाउनु भयो? 2052 साल फागुन 1 गते, जति बेला नेपालमा संसदीय व्यवस्थाले खुट्टा टेक्दै थियो, स्थायित्वको प्रक्रिया अगाडि बढ्दै थियो। 48 सालको निर्वाचनपछि बनेको गिरिजाप्रसाद कोइरालाको नेतृत्वको सरकार आफ्नै कारणले ढलेर मध्यावधि चुनावपछि हङ पार्लियामेन्ट आएको, त्रिशङ्कु गठबन्धन सरकारहरू बनिरहेको स्थितिमा कतिपय गलत अलोकप्रिय निर्णयहरू गरिरहेको त्यो बेलामा चाहिँ संसदीय व्यवस्थाको कमजोरीमाथि टेकेर संसदीय व्यवस्थालाई नै अन्तर्ध्वंस गर्ने, समाप्त पार्ने र तथाकथित एकदलीय कम्युनिस्ट शासन स्थापना गर्ने उहाँको लक्ष्य थियो। त्यसमा त सफल हुनु भएन। हिंसाको बलमा, बन्दुकको बलमा सत्ता कब्जा गर्न उहाँ असफल हुनुभयो।
63 सालमा आइपुग्दा अब नेपालमा 19 दिनको जनआन्दोलन सफल भयो। उहाँ पनि चाहिँ भारतबाट नेपालमा पनि काठमाडौँमा बालुवाटारमा अवतरण हुनुभयो। शान्ति प्रक्रियामा आउनुभयो। शान्ति प्रक्रियामा पनि सेना समायोजनको विषयमा लामो समय उहाँको बार्गेनिङ चल्यो। अन्ततः सेना समायोजन पनि एक ढङ्गले सम्पन्न भयो। तैपनि शान्ति प्रक्रियाका कैयौँ विषयहरू सत्यनिरूपण र मेलमिलाप आयोगले गरिरहेका कामहरू अहिले पनि बाँकी छन्। कैयौँ विषयहरू बाँकी नै छन्। अब उहाँ चाहिँ यस ढङ्गले नेपाली राजनीतिमा हिंसाको र शान्तिको दुवै बेलामा आउनुभयो। सरकारमा जाँदा कस्तो भने 3 महिनापछि रिटायर हुने अवकाश हुने प्रधान सेनापतिलाई 3 महिना अगाडि हटाएर अस्थिरता सिर्जना गर्ने, स्थापित संस्था निकायहरूलाई स्थापित ढङ्गले काम गर्न नदिने। अहिलेका कुरा नगर्नुहोस् न, माघ 2061 माघ 19 को स्थितिमा हेर्नुहुन्छ भने तत्कालीन सरकारसँग, राजनीतिक दलहरूसँग, नोकरहरूसँग वार्ता नगर्ने, मालिक राजासँग वार्ता गर्ने भन्दै उहाँले चाहिँ वक्तव्यबाजी गर्ने, अन्तर्वार्ता दिने गर्नुभएको यो ती सुरक्षित नै छन्। माधव कुमार नेपाल प्रधानमन्त्री हुँदा नोकरसँग, रिमोट कन्ट्रोलबाट चलेको नोकर सरकारसँग होइन, मालिक प्रभु भारतसँग वार्ता गर्छु भनेर बानेश्वरमा उहाँले भाषणै गर्नुहुन्थ्यो। तथाकथित नागरिक सर्वोच्चताको नाममा उहाँ त्यसो गर्नुहुन्थ्यो। जति बेला प्रधानमन्त्री केपी शर्मा ओलीको नेतृत्वको सरकारले 58 वर्षपछि कालापानी, लिपुलेक, लिम्पियाधुरा सहितको नेपालको चाहिँ नयाँ नक्सा प्रकाशन गर्यो, चुच्चे नक्सा प्रकाशित भयो। त्यसपछि त्यसबाट आक्रोशित हुने पक्षहरू आक्रोशित हुनु स्वाभाविक थियो। त्यो अपेक्षित परिणाम नै थियो। तर त्यसले सबैभन्दा बढी तरङ्गित उहाँ हुनुभयो। र अहिले पछिल्लो समयमा उहाँ प्रकाशित नगर्ने भन्ने उहाँको अब प्रकाशित गर्न भित्र दबाब दिए जस्तो गर्ने, तर त्यसलाई उत्तेजनात्मक बनाउने र रिसाएका मानिसहरूको चाहिँ आवाजलाई बल पुर्याउने काम गर्नुभयो। र केपी ओलीको सरकार छिमेकीहरूका लागि कम्फर्टेबल भएन, हामीले अब कम्फर्टेबल सरकार बनाउँछौँ भन्दै हिँड्नुभयो। अब पछिल्लो समयमा त उहाँ राष्ट्रपतिको मान सम्मान इज्जत रहेन, योभन्दा त राजाकै शान राम्रो थियो भन्न थाल्नु भएको छ। म तपाईँको बहसमा स्पष्ट भन्न चाहन्छु, राजा ज्ञानेन्द्रको जस्तो शान, मान, रवाफ राष्ट्रपति विद्यादेवी भण्डारीले कहिले पनि त्यो खोजी पनि गर्नुभएको छैन, अभ्यास पनि गर्नुभएको छैन, गर्नुहुन्न। किनभने तपाईँहरूलाई थाहा छ, झन्डै 18 करोडका कारगेट खरिदको काम शेरबहादुर देउवाको सरकारले अगाडि बढाएको थियो प्रथम राष्ट्रपतिको कार्यकालमा। उहाँले त्यो खरिदलाई स्थगन गराउनुभयो। झन्डै 8 करोड नियमित बजेट उहाँले यो कोभिड सुरु भइसकेपछि सरकारको कोषमा फिर्ता पठाइदिनु भयो। शान, रवाब यसका निम्ति उहाँ लाग्नुभएको भए त त्यो गर्नुहुन्थ्यो नि। र हामीले त वंशानुगत जन्मको आधारमा श्रेष्ठ हुने परम्पराको अन्त्य गरेर, राजतन्त्रको वंशानुगत परिपाटीलाई अन्त्य गरेर जनताको झुपडीमा जन्मेका जनताका छोराछोरी राष्ट्रपति उपराष्ट्रपति हुने प्रणाली सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना गरेको हो नि। जनस्तरबाट आम जनताको तहबाट उठेको मान्छे राष्ट्रपति प्रधानमन्त्री हुने, शासन सञ्चालन गर्ने, शासक र शासितको भन्दा पनि जनउत्तरदायी चाहिँ शासन परिपाटीको चाहिँ अभ्यास गर्ने कुरा हो। त्यसो भएको हुनाले राष्ट्रपतिज्यूको भूमिका राजाको शानसँग तुलना गर्ने यो त कुनै रुचिको विषय होइन, यो कुनै बहसको विषय होइन। प्रचण्डलाई एकाएक त्यस्तो सनक किन चढ्यो, के चढ्छ, उहाँले किन बेला बेला त्यस्ता तरङ्गित हुने खालका कुरा गर्नुहुन्छ, बेसलेस आधारहीन कुरा, तर्कहीन कुरा, आफ्नै राजनीतिक जीवनसँग मेल नखाने कुरा किन गर्नुहुन्छ, यो चाहिँ बडो आश्चर्य लाग्दो टिप्पणी हो। तर प्रचण्डको जवानी उत्रिसकेको छ। म तपाईँलाई स्पष्ट भन्न चाहन्छु, प्रचण्डको आदेशले मानिसहरू मारिए, अब मानिसहरू मारिने जमाना छैन। प्रचण्डको प्रयासले प्रधानमन्त्री बन्ने र हट्ने कुराहरू हुन्थे। बितेको 1.5 वर्षदेखि हेरिरहनु भएको छ प्रचण्डका यस्ता चाहिँ
सरकार बदल्ने अस्थिरताको खेती गर्ने प्रयासहरू नाकाम भएका छन्। प्रचण्डले चाहँदा पार्टी कब्जा गर्थे, कैयौँ पार्टी सके मिल नसके निल्छु भन्थे। तिनका धाक ध्वासको अब केही अर्थ छैन। उनको पार्टी नै सुकेनाश लागिसकेको छ। जनताको तहबाट चाहिँ विस्थापित भइरहेको छ। जनसेवामा चाहिँ उनको पार्टीका मान्छेहरूको कुनै उदाहरण या दृष्टान्त छैन। 33-34 वर्षदेखि एक्लै पार्टी सत्ता कब्जा गरेका छन् र त्यहाँ वैकल्पिक नेतृत्व विकास गर्ने स्थापित गर्ने काममा पनि उनले चाहिँ एक हिसाबले भन्नुहुन्छ नि प्रचण्ड सल्लोको रुख हुन्। सल्लोको रुख मुनि अर्को बिरुवा उम्रिने हुर्किने र सल्लोभन्दा दिँदैनन्। त्यस्तो बन्जर हालतमा उनले पार्टी सञ्चालन गरिरहेका छन्। यो जीवनमा उनले नसकेको प्रधानमन्त्री केपी शर्मा ओलीसँग मात्रै हो प्रतिस्पर्धामा। अरू धेरै नाम चलेका कम्युनिस्ट नेताहरूलाई उनले चाहिँ भूमिकाविहीन बनाउने, कमजोर पार्ने, प्रतिस्पर्धामा पराजित गर्ने काम गरेका छन्। चाहे मोहन विक्रम भन्नुहोस्, निर्मल लामा भन्नुहोस्, भक्तबहादुर भन्नुहोस्, सीपी गजरेल भन्नुहोस्, मोहन वैद्य भन्नुहोस्, अब विप्लवसम्म आइपुग्दा धेरै नेताहरूको जसको बलमा उनी स्थापित भए भस्मासुरले जस्तो समाप्त पार्ने काम गरेका छन्। भन्नाले माकुरा जस्तो के अरे बच्चा जन्मायो, बच्चा माकुराले माकुरा खाने। मोहन वैद्य नभएको भए प्रचण्ड कहाँ हुन्थे? आरुघाटमा पढाइरहेको थिए नि त। मोहन विक्रम नभएको भए प्रचण्ड कहाँ थिए? चितवन नवलपरासीको सेक्रेटरी हुँदै युवा सङ्घको महासचिव अध्यक्ष हुँदै नेतृत्व विकासको पाइपलाइनमा त मोहन विक्रमले अगाडि बढाएको। पछि मोहन विक्रम र मोहन वैद्यको झगडामा प्रचण्ड मोहन वैद्यको आडमा चाहिँ मोहन विक्रमका विरुद्ध लड्दै अगाडि बढेको। सेक्टर काण्डमा मोहन वैद्यलाई अपदस्थ गरेर महामन्त्री भएको। त्यसपछि पार्टी सत्ता कहिल्यै पनि कसैले चुनौती दिन नसक्ने गरी कब्जा गरेर अठ्याएर अगाडि बढेको। यो त भनेपछि त यदि कोही मान्छे अगाडि बढ्यो भने त्यसलाई भने सित्ताइदिनु हुँदो रहेछ भन्ने बन्जर नेता। अनि आफ्नो प्रतिस्पर्धी उहाँ कसैलाई पनि देखि नसक्ने। बाबुरामले किन छोड्नुभयो भने जनयुद्ध लड्न पिएचडी गरेको, विद्यावारिधि उपाधि हासिल गरेको विद्वान डाक्टर बाबुराम भट्टराई छिमेकीले पनि पत्याउने, छिमेकका शक्ति केन्द्रले पनि विश्वास गरेको, देशभित्र पनि नाम भएको, युवाहरूमा पनि एउटा क्रेज दिन सक्ने, त्यो लोभमा बाबुरामलाई साथ लिनुभयो। बाबुराम त रोएर त्यो पार्टी छोड्नुभयो नि त। भन्नाले टिकी बस्नु दिनु भएन। बस्न नसकेर उहाँले नयाँ शक्तिदेखि विभिन्न खोज्दै विभिन्न घाट चार्दै हुनुहुन्छ। बाबुरामको पनि आफ्नो दुःख छ नि त। त्यस भएर बाबुरामलाई पनि अलि अस्थिर नेता पनि भन्दा रहेछ। अस्थिर अब चञ्चल त प्रचण्ड आफै हो। प्रचण्डको सङ्गतले बाबुराममा पनि त्यो भयो होला। तर कुरा के हो भन्नुहुन्छ भने प्रचण्डसँगको कहिले एउटै रङको चाहिँ लुगा लगाउने, कहिले एउटै घरमा अनिवार्य डेरा बस्ने, कहिले चाहिँ विदेशमा पनि सँगै बस्ने बाबुराम प्रचण्डका सहकार्यका किस्साहरू पनि त तपाईँ धेरै सुन्नुहुन्छ नि। तर बाबुराम अन्तिममा त रोएर त्यो पार्टी छोडे नि। नेत्रविक्रम चन्द विप्लव प्रचण्डका यी सबै तौर तरिका, व्यक्तिवाद, स्वार्थ, परिवारतन्त्र यी सबै देखेर आजित भएर आहत भएर यसरी चाहिँ आन्दोलन सम्पूर्ण रूपमा विसर्जनमा पुर्याउने काम हुन्छ भनेरै चाहिँ अर्को समूह बनाएर अगाडि बढ्नुभयो नि त। पक्कै पनि। अब मैले अलिकति अब यहाँ एउटा चाहिँ युवा नेता र निकै चर्चामा आएको युवा नेता म यहाँकै घरतिर फर्कन चाहेँ। फेरि मैले अब जस्तै पहिला सुनिन्थ्यो, मिडियामा पनि आउँथ्यो र पार्टीले विशेष गरेर विभिन्न खालका सर्कुलरहरू पनि निकालेको थियो। त्यो के थियो भन्दाखेरिमा यो एमालेलाई 2075 जेठ 3 गते पछाडि फर्काउने भन्ने खालका कुराहरू निकै चर्चामा आए। लगभग अहिले पार्टी नेकपा एमाले 2075 जेठ 3 पछाडि चाहिँ नि फर्केको अवस्थामा पनि छ। मैले यहाँसँग के जिज्ञासा राखेँ भने फर्कियो पार्टी त त्यता फर्काइयो, तर भयो के र के का लागि यसरी फर्काइयो? जुन अहिलेको केन्द्रीय कमिटीको बैठकमै छौँ। हजुर 16 गते
आयोजक कमिटीको बैठक बसेर यो चाहिँ केन्द्रीय कमिटीमा पुनः रूपान्तरण गरिएको छ। अदालतको जेठ 23 को फैसलाको अन्तरिम आदेशको पनि त्यसमा चाहिँ एउटा बाध्यता छ। राजनीतिक रूपमा पनि हामी जेठ 2 गते फर्क्यौँ भने यो पार्टीभित्रको विग्रह विखण्डन विवाद रहन्न भन्ने माग तपाईँले सुन्नुभएकै थियो। प्रधानमन्त्रीज्यूले अगाडि नै आह्वान गरेर जेठ 3 अगाडि फर्किन, पार्टी एकताभन्दा अगाडिकै नेकपा एमालेमा फर्किन तयार रहेको आह्वान गर्नुभएको थियो। त्यसलाई पनि सकारात्मक रूपमा लिने र तदनुरूप एकताको प्रक्रियामा आउने काम भएन। अदालतको फैसला अर्कै ढङ्गको आयो। राजनीतिक दल सम्बन्धी कानुन केही नपढी फैसला आयो। अदालतले पनि कहिलेकाहीँ हँसाउँछ, कहिलेकाहीँ त्यसो गरिराखेको छ। अब अहिले चाहिँ सबै जोड जेठ 2 अगाडि भनेको थियो। हामीले असार 16 गते 10औं राष्ट्रिय महाधिवेशन आयोजक कमिटीको बैठक गरेर त्यो माग पनि पुरा गरेका छौँ। अब यो प्रधानमन्त्री अध्यक्ष केपी शर्मा ओलीको मात्रै निर्णयको विषय थिएन नि त। फागुन 28 गते नेकपा एमालेको 10औं बैठक बस्यो। त्यसले 23 जना नेकपा माओवादी हुँदै एकता प्रक्रियामा रहेका नेताहरूलाई केन्द्रीय कमिटीमा मनोनयन गर्यो र 11औं बैठकले 10औं राष्ट्रिय महाधिवेशन आयोजक कमिटी गठन गरेको थियो। त्यो त संस्थागत निर्णय थियो। त्यो निर्णय पछि चाहिँ हामीले 16 गते असार 16 गते आएर त्यसलाई फेरि अदालतको परमादेश आदेश अनुरूप केन्द्रीय कमिटीकै संयन्त्रमा रूपान्तरण गर्ने काम गरेका छौँ र जेठ 2 अगाडिकै स्थितिमा यो सबै प्रक्रिया अगाडि बढेको छ। एकताका लागि कुनै शर्त थिए भने ती अब बाँकी छैनन्। तर पार्टी सञ्चालन पिटी परेड खेल होइन, दायाँ फर्क बायाँ फर्क अगाडि बढ पछि हट जस्तो ढङ्गले बुझ्न हुन्न। यसलाई नीतिको, विचारको, नेतृत्वको, साङ्गठनिक परिचालनको, संस्कारको, संस्कृतिको रूपमा बुझ्नुपर्छ। अब अहिले समस्या चाहिँ एकदम सपाट रूपमा बुझ्दा, सबैले बुझ्ने गरी बुझ्दा आफ्नो पार्टीको अध्यक्षको नेतृत्वको सरकार ढाल्ने, अपदस्थ गर्ने, प्रधानमन्त्री हटाउने अनि आफ्नो प्रतिस्पर्धी विपक्षी दलको नेताको नेतृत्वमा सरकार बनाएर, काङ्ग्रेसको नेतृत्वमा सरकार बनाएर कम्युनिस्ट पार्टी बलियो बनाउने भ्रम दिने, यो भ्रमपूर्ण यात्रामा भ्रान्तिको खेतीमा माधव कुमार नेपाल र उहाँको समूह सक्रिय छ। यो एकताको बाधक, एकता विरोधी, अनुशासनहीन, राजनीतिक संस्कार संस्कृति विहीन यो ढङ्गले चलिरहेको स्थिति छ। यो अराजकतापूर्ण जत्थाले पार्टी एकतामा चुनौती खडा गरिरहेको छ। तर पार्टीलाई नीति, नेतृत्व, विचार, सङ्गठन, संस्कार संस्कृतिमा बुझ्न नचाहनेहरू, धेरै नाम चलेका मान्छेहरू पनि किनारा लागेका छन्। अब यसैमा मैले थोरै जिज्ञासा अलिकति स्पष्ट हुन मन लाग्यो, स्पष्ट गराउन मन लाग्यो हाम्रा चाहिँ दर्शक महानुभावहरूलाई। र त्यो विशेष गरेर आफ्नै पार्टीको अध्यक्ष प्रधानमन्त्री भएको बेला विपक्षीमा यो जुन प्रधानमन्त्री बन्नको लागि अनुरोध गर्दै विपक्षलाई, विशेष गरेर प्रमुख प्रतिपक्षी दलको नेतालाई हस्ताक्षरै गर्ने, हस्ताक्षर गर्नुभयो। भित्री खेलहरू जुन यहाँको ठाउँ अनुसार यहाँले त्यो बुझ्ने ठाउँमा पनि हुनुहुन्छ। म धेरै खेलतर्फ लाग्दिनँ। राजनीतिलाई खेलका रूपमा होइन कि दाउपेच, षड्यन्त्र, छलछाम र स्वाभाविक गति केमा बुझ्ने भन्ने आफ्ना आफ्ना बुझाइ हुन्। नेकपा एमालेको 9औं महाधिवेशनमा माधव नेपालको इच्छा विपरीत, उहाँको चाहना विपरीत, उहाँको सामर्थ्य विपरीत, उहाँले चाहेर रोक्न खोज्दा पनि नसकेर केपी शर्मा ओली महाधिवेशनमा प्रतिनिधिहरूको लोकप्रिय मतले निर्वाचित हुनुभयो। त्यहाँदेखि नै माधव नेपाल चाहिँ पार्टी अध्यक्षलाई, पार्टीको संसद दलको नेतालाई, प्रधानमन्त्रीलाई, नेतृत्वलाई स्वीकार नगर्ने र गडबडी सिर्जना गर्ने, चाहे नेकपा एमालेको कालमा होस्, चाहे पछिल्लो कालमा प्रचण्डसँग मिलेर होस्, 4 पटक त उहाँले पार्टी अध्यक्ष, प्रधानमन्त्री, पार्टी सदस्य
साधारण सदस्यबाट हटाउनु भयो नि त। आफू शेरबहादुर देउवाको पछि पुच्छर बनेर हिँडिरहनु भएको छ। प्रचण्डको पछि लाएर दोस्रो अध्यक्षको पगडी लाउनलाई उहाँले प्रधानमन्त्रीलाई त्यो ढङ्गले अपमानपूर्ण व्यवहार गर्नुभएको थिएन। हजुर, बुझिन्छ नि त माधव नेपालको नियत, उद्देश्य, कर्म सबै बुझिन्न। यही भएको मूल कुरो। उहाँ प्रचण्डसँग मिलेर पार्टी कब्जा गर्न चाहनुहुन्थ्यो। प्रचण्डको दोस्रो दर्जाको अध्यक्ष हुन चाहनुभएको थियो। त्यो घोषणा पनि गर्नुभयो। सर्वोच्च अदालतको फागुन 23 गतिको फैसलाले उहाँको त्यो सपना हावाले उडायो, चकनाचुर पार्यो। त्यसपछि पनि उहाँलाई चाहिँ धेरै गाह्रो परेको छ। अहिले हेर्नुहोस् त, दिनमा 2 पटक 3 पटक प्रचण्ड कहाँ रिपोर्ट बुझाउन जानुहुन्छ। शेरबहादुर देउवा कहाँ दैनिक उहाँ पूजा आरती गर्न, बुढा नीलकण्ठ दर्शन गर्न पुग्नुहुन्छ। भन्नाले त विश्वास रहिरहोस् त्यो गर्नुहुन्छ। तर पार्टी अध्यक्ष कहाँ जानुहुन्न, प्रधानमन्त्री कहाँ जानुहुन्न। प्रधानमन्त्रीको सरकारी निवासमा म कहाँ जान्छु भन्दै प्रधानमन्त्रीले भेट्नु पर्यो भने कहिले धुम्बराई, कहिले नक्साल म्यारियट होटल, कहिले गोल्फुटार, कोही शुभेच्छुको घरमा भेट्नु पर्या त देख्नु भएको छ नि। यो तहको संस्कारहीनता उहाँले प्रदर्शन गरिरहनु भएको छ। भनेपछि अब यही हिसाबले हेर्ने हो भने जस्तै भनौँ न 75 जेठ 3 पछाडि त्यो भन्ने कुरा थियो, त्यो गर्ने कुरा थिएन। 75 जेठ 2 मा फर्किने त घोषणा भइसक्यो त। केन्द्रीय कमिटीले निर्णय गरिसक्यो त। खोइ त आज केन्द्रीय कमिटीको बैठकमा त आउनु भएन। त्यो त भन्ने कुरा थियो, बहाना थियो। भनेपछि यसको अर्थ हो उहाँहरू त्यो खेमा विशेष गरेर त्यो समूह यहाँको भनाइअनुसार अहिले पनि वर्तमान प्रधानमन्त्री अर्थात् केपी ओली, पार्टी अध्यक्ष केपी ओलीको नेतृत्वमा रहनै नचाहेको हो भन्ने निष्कर्ष हो त यो? उहाँहरूलाई एमाले राम्रो लाग्न छोडेको छ। एमालेको अध्यक्षसँग भेट्नै चाहनुहुन्न। हिजो मात्रै पनि टेलिफोनमा म तपाईँसँग कुरै गर्न चाहन्नथेँ, साथीहरूको दबाबले हो भनेर भन्नुभएको कुरा आज अध्यक्ष कमरेडले बैठकमै भन्नुभएको छ। र राष्ट्रपति कहाँ उहाँहरूले पुस 1 गते नै प्रधानमन्त्री विरुद्ध अविश्वास प्रस्ताव ल्याउनलाई समावेदन लिएर जानुभएको थियो भीमरावल र पम्फा भूषाल। पुस 5 गते विघटन 11 बजे भयो। त्यतिखेर विघटन नभएको भए उहाँहरू चाहिँ त्यो समावेदन आह्वान गराएर अविश्वासको प्रस्ताव दर्ता गर्ने, प्रचण्डको अभियोग पत्रमा आधारित अविश्वास प्रस्ताव दर्ता गर्ने, वैकल्पिक प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड लेखेर संसद सचिवालयमा पुग्नु भएको थियो। यद्यपि त्यो कानुन त चाहिँ संसदको नियमअनुसार थिएन, त्यो दर्ता हुन सकेन। अविश्वास प्रस्तावका निम्ति अगाडि बढ्नु भएको थियो। अब 7 गते जेठ 7 गते शेरबहादुर देउवालाई चाहिँ सङ्ख्या पुर्याइदिने गरी माधव नेपालको नेतृत्वमा 26 जना नेकपा एमालेका सांसदहरू नेकपा एमालेबाट राजीनामा गरेर होइन कि व्यक्तिगत अराजकता, अनुशासनहीनता, पदलोलुपता, स्वार्थ, बिक्री बट्टामा आधारित भएर हस्ताक्षर गरेर त्यहाँ पुग्नु भएको थियो। कुनै पार्टीको संस्थागत निर्णय समर्थन चाहिएन। आफ्नै पार्टीको प्रधानमन्त्रीलाई हटाएर शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउन उहाँहरूले त्यो सब गर्नुभएको थियो। त्यतिले पुगेन। देउवाको दाबीले पनि काम गरेन। प्रतिनिधि सभा विघटन भएपछि उहाँहरू 23 जना चाहिँ सर्वोच्च अदालतमा लाइन लागेर फड्के किनाराको साक्षी बस्न पुग्नुभएको देख्नु भएको छ नि त। र अहिले चाहिँ हेर्नुभयो भने समानान्तर गतिविधि, गुटगत गतिविधि, पार्टी विरोधी गतिविधि, अनुशासनहीन गतिविधि, अराजकतापूर्ण गतिविधि, अपराधपूर्ण गतिविधि, जनविरोधी गतिविधि माधव नेपालको नेतृत्वमा चलेका छन्। म चाहिँ शेरबहादुरलाई धोका दिन्न, तर नेकपा एमालेलाई धोका दिन्छु, कम्युनिस्ट जनमतलाई धोका दिन्छु, कम्युनिस्ट पार्टीलाई धोका दिन्छु, कम्युनिस्ट आन्दोलनलाई धोका दिन्छु भन्ने ढङ्गले उहाँले हुँकार गर्दै हिँडिरहनु भएको छ। यो कस्तो एक ढङ्गले उहाँ चाहिँ शेरबहादुर देउवाको पार्टीमा प्रवेश गरेको घोषणा गरि नसकेको, तर चाहिँ सारत शेरबहादुरको कार्यकर्ता, प्रचण्डको कार्यकर्ता भएर उहाँ चाहिँ तथाकथित गठबन्धन, विपक्षी गठबन्धनको स्यालुइयाँ मचाउँदै हिँडिरहनु भएको छ। बुझ्नुहोस् माधव नेपाल के हो, कस्तो हो, माधव नेपालको नियत के हो, उद्देश्य के हो, एकताको राग के हो। सारङ्गी र्याई
भन्ने एउटा चर्चित गीत छ हजुर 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 तिरिमिरी झैँ अँ, हजुर म त भएँ तिरिमिरी झ्याई भन्ने खालको गीत छ नि। हजुर, माधव नेपालको हालत त्यही भएको छ। हजुर उहाँलाई कम्युनिस्ट आन्दोलनप्रति, नेकपा एमालेप्रति, यसको अग्रगतिप्रति, यसको प्रगतिप्रति, यसले हासिल गरेका उपलब्धिप्रति, प्रधानमन्त्री पार्टी अध्यक्षको नेतृत्वमा भएका कामप्रति कुनै मोह छैन, कुनै चाहिँ गौरवबोध छैन। उहाँ असन्तुष्टि, निराशा, कुण्ठा, छटपटी, पदलोलुपताले चाहिँ छटपटिनु भएको छ। यो समस्या आजको हाम्रो समस्या हो। अब मैले पक्कै पनि यो अन्तर्विवाद अब हाम्रो चाहना छ, नेपाली आम जनताको चाहना छ, कार्यकर्ताको चाहना छ। प्लिज अलिकति निराशा छ। हजुर हजुर माधव नेपालको यो कर्मलाई देशभरिका नेता कार्यकर्ताले बुझेका छन्, पार्टी विरोधी हरकतलाई बुझेका छन्, हेरेका छन्। त्यसो निराशा होइन, प्रधानमन्त्रीलाई काम गर्न दिएनन् भन्ने सच्चाइ बोध देशभरि पुगिराखेको छ। हजुर सिङ्गो देशभरि प्रधानमन्त्रीले गर्न खोजेका काम, कोसिस, प्रयासहरूका बारेमा कार्यकर्ता जनता शिक्षित भइराखेका छन्। हिजो जस्तो पार्टी एकताको चाहिँ रामनामी बर्कोले ओढेर भित्र पार्टी कब्जाका गतिविधि गर्ने काममा 3 वर्ष जुन पार्टी नेपाल कम्युनिस्ट पार्टी नेकपाको अवधि गुज्रियो, त्यो खालको अवस्था अब समाप्त भएको छ। अब नेकपा एमाले यसको नीति जनताको बहुदलीय जनवाद जबज, यसको आधारमा चाहिँ देशभरि गोलबन्द पार्टी, पार्टी पङ्क्ति, कार्यकर्ता पङ्क्ति, यो सबैको जगमा नेकपा एमालेको पुनरुत्थान, पुनरोदय र यसले आफ्नो वर्चस्व पुनः हासिल गर्ने गरी अगाडि बढ्छ। मान्छेहरू नबुझ्दा निराश हुने हो, षड्यन्त्र हरकतहरू नबुझ्दा अल्मलिने हो, दुविधामा पर्ने हो, निराश हुने हो, पलायन हुने हो। यो सबै बुझेकाहरू चाहिँ निराशामा छैनन्। निराश त ती छन् जो चाहिँ आन्दोलनको शिविरबाट टाढा, विभाजनकारी क्रियाकलापमा, पार्टी विरोधी क्रियाकलापमा, विपक्षीहरूको चाहिँ हरियो घाँसमा म्या म्या गर्दै हिँडिरहेछन्। तिनीहरू चाहिँ निराश हुने, कुण्ठित हुने, छटपटिने र पछि फर्केर हेर्दा पार्टीलाई, आन्दोलनलाई, देशलाई, जनतालाई दिएको धोका सम्झेर चाहिँ बेहाल हुने स्थितिमा उहाँहरू पुग्नुहुन्छ। अब मैले चाहिँ नि अलिकति जिज्ञासाहरू यहाँसँगै राख्न मन लाग्यो। विशेष गरेर यसलाई अन्यथा नलिदिन पनि केही जिज्ञासाहरू आएका छन् मसँग, अहिले पनि आएका छन् र अहिले हामीले यसलाई फेसबुकमा पनि पठाएका छौँ। र विशेष गरेर यहाँ लगायत केही युवा नेता, एमालेका युवा नेता, विशेष गरेर यहाँको खेमाका युवा नेताहरूको बोलीका कारण, व्यवहारका कारण, घोचपेचका कारण अहिलेको यस्तो विकराल अवस्था र डिस्ट्र्याक्सन भएको हो भनेर पनि अलिकति उहाँलाई जिज्ञासा भन्लान्। मैले पनि कतिपय कमेन्टहरू सुन्छु। हजुर प्रचण्डले पार्टी कब्जा गर्न खोज्दा उहाँले चाहिँ यो पार्टी सञ्चालन गर्न, एकता बढाउन खोज्नु भएको छ भनिदिनु पर्थ्यो। हामीले तथ्यले त्यो पुष्टि गर्यो। आज माधव नेपाल चाहिँ बुढा नीलकण्ठतिर पूजा आरती गर्न गइरहनु भएको छ। उहाँ चाहिँ एकदम नेपालको कम्युनिस्ट आन्दोलनको अग्रगतिका निम्ति, एकताका निम्ति यो सबै गरिरहनु भएको छ भनेर भनिदिनु पर्यो। हामी कालोलाई कालो भन्छौँ, सेतोलाई सेतो भन्छौँ। हामी मुखमा पानी हालेर सबैका निम्ति नाइस टु अल बनेर कुरा गर्दैनौँ। हामी तथ्यको आधारमा सत्यमा पुग्ने बाटोमा छौँ। पार्टीको एकताका निम्ति जेसुकै गर्न पनि हामी तयार छौँ। पार्टी एकता विरुद्ध हामी छैनौँ। तर पार्टी एकताका नाममा पार्टी कब्जा गर्ने क्रियाकलापको हामी जमेर विरोध गर्दै आएका हौँ। आज पनि पार्टी एकताको बाटोमा आउनुहोस् न, बहस छलफल आदि इत्यादि पार्टीभित्रै आएर सञ्चालन गर्ने, सहभागी हुने गरी आउनुहोस् न। माधव नेपालको आजका कर्म क्रियाकलापको न हामीले आलोचना गरेको। हिजो पार्टी निर्माण गर्दा, हिजो उहाँले पार्टी बनाउँदा गरेको योगदानको त हामीले भर्त्सना गरेका छैनौँ नि। माधव नेपालले केपी शर्मा ओलीको नेतृत्वलाई स्वीकार गर्नु नपर्ने अनि माधव नेपालका पार्टी विरोधी, पार्टी एकता विरोधी, जनता विरोधी, कम्युनिस्ट आन्दोलन विरोधी, देश विरोधी क्रियाकलापलाई हामीले क्या बात भनिदिनु पर्ने? यो किमार्थ गरिन्न। हामी तथ्यहीन कुरा गरेर अराजकतालाई आन्दोलनका रूपमा, व्यक्तिगत स्वार्थलाई आन्दोलनको हितका रूपमा चाहिँ भ्रष्टीकरण गर्नेहरूका सन्दर्भमा
चुप लागेर त बस्दैनौँ नि त। हामीले आफूले सकेको गर्छौँ। यो पार्टी एकताकै पक्षमा हो, कम्युनिस्ट आन्दोलनलाई बलियो बनाउने कुराकै पक्षमा हो र हाम्रा बोलीका कारणले होइन नि त। उहाँहरूले त्यसो नगर्ने बित्तिकै त हामी केही बोल्दैनौँ त। अनि अलिकति यसैमा जिज्ञासा राख्न मन लाग्यो, अलिकति यसलाई जुन धोइफोइ गर्यो भने अझै अलिकति क्लियर पनि होला कि, रियलाइज सबैलाई होला कि भन्ने आशय पनि रह्यो मेरो पनि। र विशेष गरेर 22 सालदेखि सङ्गठित भएको र 32 सालमा पोलिट ब्युरो भएको जुन एउटा नेतालाई 47 सालको पोलिट ब्युरोको नेताले मलाई मेरो कार्यकर्ता भन्न सुहाउँछ भन्ने खालको तिक्तता पनि त छ नि त। जस्तै तपाईँको चाहिने विशेष गरेर मैले उहाँसँग संवाद म आफै पनि गरेको थिएँ, यहाँले सुन्नुभयो कि सुन्नु भएन। 22 सालमा उहाँ लाग्नुभयो कम्युनिस्ट पार्टीको सदस्य बन्नुभयो माधव कुमार नेपाल। कहिलेको 22 सालमा? 2022 सालमा। सन् 2022 त 1 वर्षपछि आउँछ। हजुर, विक्रम सम्वत 2022 मा त उहाँ जम्मा 11 वर्षको हुनुहुन्थ्यो। 13 वर्षको उमेरदेखिबाट म लागेँ 22 सालमा। अनि यो चाहिँ आफ्ना स्वीकृतिहरू, आफ्ना इतिहासहरू आफूले मात्र मन पराउने गरी मान्छेहरूले बढाइ चढाइ गर्छन्। 12, 11, 13 वर्ष केहीमा पनि उहाँ हुनुहुन्थेन। विद्यार्थी आन्दोलनमा अनेरासुमा पनि उहाँ नेतृत्व तहमा देखिनुहुन्थेन। उहाँ चाहिँ झापा आन्दोलनको प्रभावबाट नेपालको कम्युनिस्ट आन्दोलनमा आउनुभयो। क्रान्तिकारी कम्युनिस्ट सङ्गठन माले मोरङको सङ्गठन गरेर आउनुभयो। त्यसको झापा जिल्ला कमिटीसँग एकता भइसकेपछि कोअर्डिनेसन केन्द्र 2032 सालमा 31-32 सालमा त्यो बनेको। त्यसको स्थापनादेखि उहाँ सक्रिय हुनुहुन्छ। अब 47 सालको पोलिट ब्युरो सदस्य उहाँले कसलाई भन्नुभएको? वर्तमान पार्टी अध्यक्ष त उहाँ 30 सालमा पक्राउ परेर 14 वर्ष जेलमा बस्नुभयो र 44 सालमा छुट्नुभएको। उहाँले 14 वर्ष जेल जीवन बिताउनुभयो। उहाँभन्दा पार्टी सदस्यताका हिसाबले, आन्दोलनका हिसाबले, हरेक हिसाबले उहाँभन्दा अग्रणी हो, पुरानो हो, सिनियर हो। कोअर्डिनेसन केन्द्रको संस्थापक चाहिँ माधव नेपाल हुँदा उहाँ जेलमा हुनुहुन्थ्यो, गोलघरमा हुनुहुन्थ्यो। त्यो कष्टसाध्य यातनामय जीवन बिताइरहनु भएको थियो। यस्ता सिनियर र जुनियरका यी वाह्य तर्कमा पनि जानु आवश्यक छैन। थोरै सम्मान पुगेन भन्ने खालको सम्मान के गरी बढाउने? उहाँलाई पूजाआजा पुगेन, नैवेद्य चढाउन पुगेन, के पुगेन? उहाँ पूर्व प्रधानमन्त्री हो, त्यस हिसाबले राज्यले सम्मान गरेको छ। पूर्व पार्टी प्रमुख हो, 16 वर्षसम्म उहाँले पार्टीको नेतृत्व गर्नुभयो। भलै पार्टीलाई तेस्रो हैसियतमा चाहिँ एकदम के हुने हो भविष्य भन्ने स्थितिमा पुगेपछि उहाँले व्यापक पराजयपछि 64 सालको निर्वाचनपछि आफैले राजीनामा दिनुभएको। उहाँलाई के सम्मान पुगेन? पार्टीको फेरि अध्यक्ष हुने हो भने महाधिवेशनको प्रक्रियामा गएर कार्यकर्ताको मन जितेर आउनु पर्यो। व्यक्तिगत रूपमा यो कसैको मान सम्मानको पगरीको विषय हो र कम्युनिस्ट आन्दोलन। उहाँ जिम्मेवारीमा हुँदा, पार्टी प्रमुख हुँदा उहाँले पार्टी सञ्चालन गर्नुभयो, सरकार प्रमुख हुँदा मुलुक सञ्चालन गर्नुभयो। उहाँ जिम्मेवारीमा नहुँदा जो जिम्मेवारीमा रहेको हो पार्टी सरकार सञ्चालन गर्न, उहाँलाई सहयोग गर्ने उहाँको कर्तव्य हो नि त। उहाँको व्यक्तिगत पार्टी होइन, उहाँको मठ होइन। मठाधीशले जस्तो यो मेरो मठमा अरू आएर आसन जमायो, अरू आएर आसीन भयो भन्ने ढङ्गको कुण्ठा प्रदर्शन गर्न त भएन नि त। अब मैले यहाँसँग विशेष गरेर यहाँको ठाउँसँग केन्द्रित रहेर प्रधानमन्त्रीको यहाँ एउटा सचिवालय सदस्य पनि हुनुहुन्छ, त्यो मात्रै होइन प्रेस सल्लाहकार हुनुहुन्छ र यहाँसँगै अलि अन्तर्निहित कुरा मलाई चाहिँ नि जिज्ञासा राख्न मन लाग्यो। र यहाँहरूले विशेष गरेर यहाँ लगायतै भने मैले फेरि र किचन क्याबिनेट र सल्लाहकार भन्ने खालको एउटा गुनासो आएको छ। हामीलाई चाहिँ नि प्रधानमन्त्रीसँग भेट गर्ने वातावरण नै बन्दैन भन्ने खालको एउटा आरोप पनि छ एउटा। अर्को चाहिँ नि यदि निश्चित समय तोकेर लगभग त्यस्ता इच्छुक व्यक्ति जुन पार्टीप्रति निष्ठावान हुनुहुन्छ अनि उहाँहरूलाई प्रधानमन्त्री भेट्ने वातावरण बनाउन नसक्ने भन्छु। सचिवालयले स्वाभाविक रूपमा व्यवस्थापन गर्ने हो, त्यसमा पनि स्वकीय सचिवले, प्रमुख स्वकीय सचिवले भेटघाटको सारा प्रबन्ध त्यो ढोकाबाट प्रवेश गर्नुपर्छ र आवश्यकता औचित्य हेरेर प्रधानमन्त्रीसँग यी भेटघाटका कामहरू भइराखेका छन्। सल्लाहकारहरूले भेटघाटको काम मिलाउनन्। म तपाईँको टेलिभिजन मार्फत एकदम विनम्रतापूर्वक आग्रह गर्न चाहन्छु, प्रधानमन्त्रीका सल्लाहकारहरू विषयगत हुन्छन्,
मुख्य सल्लाहकार हुनुहुन्छ, परराष्ट्र मामिला सल्लाहकार, प्रेस सल्लाहकार, आर्थिक विकास सल्लाहकार, जनसम्पर्क सल्लाहकार सहितका सल्लाहकारहरूको टिमले आफ्नो विषयगत काममा प्रधानमन्त्रीलाई सहयोग गर्ने, प्रधानमन्त्रीको कामलाई सहज बनाउने काम गर्ने हो। हामीले त्यही गर्छौँ। यो भेटघाट गर्न नचाहनेहरू धेरै थरी हुन्छन्। कोही प्रधानमन्त्रीसँग यत्तिकै भेट्न चाहने, बिना काम भेट्न चाहने हुन्छन्, त्यो इच्छा पुरा हुन्न। प्रधानमन्त्रीलाई भेट्न चाहने जेन्युन कामसँग सम्बन्धित कुराहरूलाई प्रधानमन्त्रीलाई हामीले भेटाउन नचाहेर हुन्छ र? उहाँको सचिवालयले भेटाउन नचाहेर हुन्छ र? प्रधानमन्त्रीका धेरै माध्यमहरू छन् जुन माध्यम मार्फत उहाँले भेट्न चाहनुहुन्छ। जरुरी भएको जायज भेटघाट, जरुरी भएको जायज कामका लागि भेट्न चाहनेहरूले भेटघाट नपाएको गुनासो छैन। हामी कहाँ के समस्या थियो भने प्रधानमन्त्रीकामा मछली बजार जस्तो मान्छेहरूको भिड लाग्ने, काम गर्न नदिने, मेसिनले जस्तो मान्छेसँग भेट्ने, हात मिलाउने खालको मात्रै व्यवहार गरिन्थ्यो। त्यो चाहिँ आज त्यो छैन। निवास वरिपरिका आज निवास वरिपरिका रेस्टुरेन्टहरू भरिभराउ हुने, त्यहाँ विभिन्न खालका भेटघाट हुने, विभिन्न खालका उचित अनुचित क्रियाकलापहरू हुने गर्थ्यो। तपाईँ कोभिडका कारणले त होइन, कोभिडका कारणले त त्यो रोकिएको छ। त्यस अघि पछि पनि बितेका 4 वर्षमा तपाईँ बालुवाटार आसपासका त्यस्ता जमघट देख्न पाउनुहुन्न। यो चाहिँ जानिकन रोकिएको कुरा हो। सम्बन्धित कामहरू त सम्बन्धित मन्त्री कहाँ, सम्बन्धित च्यानलबाट परिभाषित जिम्मेवारी अन्तर्गत परिभाषित काम गर्ने गरी अगाडि बढेकै छन्। राज्य सञ्चालनका काम भएकै छन्। व्यक्तिगत भेटघाटका, राजनीतिक नेता कार्यकर्तासँगका भेटघाटका, मन्त्रीहरूसँगको भेटघाटका, विदेशी कूटनीतिक नियोगका प्रतिनिधिहरूसँगको भेटघाटका, मिडियाका प्रतिनिधिहरूसँगको भेटघाटका यी कामहरू त भइरहेका छन् नि। त्यो प्रधानमन्त्रीलाई गुनासो गर्ने ठाउँ छैन। अरूले त सबैले प्रधानमन्त्री भेट्न खोजेर त सम्भव हुन्न नि। पक्कै पनि फेरि म अर्को जिज्ञासा यहीसँग सम्बन्धित छ र यहाँलाई पनि यो कुरा मैले जानकारी गराउनु पर्ने र यसरी आएको छ। विशेष गरेर जुन वर्तमान प्रधानमन्त्री र यहाँहरू लगायत जुन यो सचिवालयले यति त बुझ्नुपर्ने हो, जबकि सत्ता टिकाउनको लागि गैर नागरिकलाई मन्त्री बनाउने र भारतीयलाई नागरिकता दिनको लागि यो नागरिकता अध्यादेश ल्याउने र त्यतिले नपुगेर चुरे नै सुम्पने खालको यो कस्तो खालको राष्ट्रवाद हो? तपाईँले अलि बजारिया प्रश्न, हजुर सर, तथ्यहीन कुराहरू गर्नुभयो। तपाईँलाई म तथ्यका आधारमा भन्न चाहन्छु, गैर नागरिक कोही पनि नेपालको सांसद छैन। सांसद नभएको व्यक्तिलाई उहाँले प्रधानमन्त्री बनाउनु भएको छैन। तपाईँले जनता समाजवादी पार्टीका नेताहरूलाई मन्त्री बनाउने सन्दर्भमा भन्नुभयो भने उप प्रधानमन्त्री राजेन्द्र महतो नेपालका कुन प्रधानमन्त्रीको मन्त्री परिषदमा हुनुहुन्थेन? गिरिजाप्रसादको, बाबुराम भट्टराईको, प्रचण्डको, माधव नेपालको, शेरबहादुर देउवाको भनेको यी तुकहीन कुराहरू। यी चाहिँ उहाँ चाहिँ नेपालको संविधान 2072 अनुसार भएको निर्वाचनमा 2074 सालमा निर्वाचित सदस्य हो कि होइन? सङ्घीय संसदको सदस्य त हो। उहाँ चाहिँ नागरिक हो वा गैर नागरिक हो? कसले छानबिन गर्यो? उहाँ कस्तो नागरिक हो? नेपालको संविधानले वंशजको आधारमा, जन्मसिद्ध हिसाबले, अङ्गीकृत हिसाबले विभिन्न क्याटेगोरीका नागरिकताको व्यवस्था गरेका छ। उहाँ कस्तो नागरिक हो त उहाँले बताउनु होला। छानबिन गर्ने निकायहरू छन् नि, ती निकायहरूले भन्लान्। तर उहाँ नागरिक मात्र होइन, सांसद हो, सङ्घीय सांसद हुनुहुन्थ्यो, विघटित संसदको सदस्य हुनुहुन्थ्यो। त्यस हिसाबले उहाँ उप प्रधानमन्त्री हुनुभएको र सबै नेताहरू त्यस हैसियतमा उप प्रधानमन्त्री हुनुभएको, मन्त्रीमण्डलमा सहभागी हुनुभयो। जहाँसम्म तपाईँले नागरिकता अध्यादेशको कुरा गर्नुभयो, संविधानको धारा 11 मा जे व्यवस्था छ त्यसलाई कार्यान्वयन गर्नका निम्ति नागरिकता अध्यादेश ल्याइएको। संविधान जारी भयो 72 सालमा, आज 78 साल भयो। 6 वर्षसम्म संविधान बमोजिम सङ्घीय कानुन बन्न सकेका छैन। संसदमा चाहिँ विचाराधीन भएको नागरिकता विधेयक पारित हुन सकेका छैन। नागरिकताबाट कति नागरिक वञ्चित भएका छन्? बोनाफाइड वास्तविक नागरिकहरू, पाउनुपर्ने नागरिकहरू, जन्मसिद्ध नागरिकका छोराछोरीहरू नागरिकताबाट वञ्चित भएकाहरूको चाहिँ समस्या सरकारले बुझ्ने कि नबुझ्ने? अहिले सर्वोच्च अदालतले चाहिँ अस्थिर समयमा, सङ्क्रमण कालमा होइन कि
नियमित प्रक्रियाबाट चाहिँ संसदले विधेयक पारित गरेर नै नागरिकता वितरण गर्ने भन्ने आदेश जारी गरेका छ र नागरिकता अध्यादेश अहिले कार्यान्वयनमा छैन। हिजो सर्वोच्च अदालतले नै छिटो कानुन बनाएर नागरिकता वितरणको व्यवस्था गर्न आदेश जारी गरेको होइन। सर्वोच्चको त्यही आदेश कार्यान्वयन गर्नका निम्ति संसदलाई पर्खिने काम भयो। झन्डै 4 वर्ष संसदलाई पर्खिने काम भयो। संसदले त्यो विधेयक पारित नगरेपछि, त्यो अल्मलाइएपछि, समितिमा थन्काइएपछि, प्रतिनिधि सभाबाट राष्ट्रिय सभामा नगएपछि, दुवै सदनबाट पारित भएर प्रमाणीकरणको प्रक्रियामा नपुगेपछि नागरिकहरूको त्यो पीडा र छटपट्टिलाई मध्यनजर गरेर त्यो अध्यादेश ल्याइएको। अब सर्वोच्चले अहिले वितरण नगर्ने नागरिकता विधेयक पारित भएपछि, कानुन बनिसकेपछि चाहिँ यो अगाडि बढाउने भनेको हुनाले त्यो रोकिएको छ। अब चुरे त यो बकवास हो। बजेटको 179 नम्बर बुँदामा चुरे कहीँ उल्लेख छैन। खानीजन्य वस्तुहरू, ढुङ्गा, माटो, बालुवा, गिटीको व्यवस्थापनको विषय छ। हाम्रो निर्माण कार्यसँग सम्बन्धित खानीजन्य यी वस्तुहरू भन्नाले चुरे कतै उल्लेखै छैन। चुरे उल्लेख पनि छैन र हाम्रो चाहिँ खानीजन्य यी सामग्रीहरू, यी वस्तुहरूको उपभोगको कुरो त्यसमा उल्लेख हो। त्यसमा पनि सर्वोच्चले एउटा आदेश, यो मुद्दा फैसला अन्तिम किनारा नलाएसम्म त्यो चाहिँ कार्यान्वयन नगर्नु भनेको छ। तर त्यो चाहिँ के छ भने बजेटको अध्यादेश मार्फत ल्याइएको बजेट वक्तव्यको 179 नम्बर बुँदा हेर्नुहोस्। नेपालको खानी विभागले गरिरहेको अध्ययन के हो, देशले खानीको सन्दर्भमा गरिरहेको अध्ययन के हो। 164वटा नदी प्रणाली छन्। त्यसमध्ये 120वटा नदी प्रणालीमा अघि भनिएका यी निर्माणजन्य सामग्रीहरूको ओभर स्टकिङ छ। त्यसको सदुपयोग गर्ने हो कि हामी चाहिँ राष्ट्रिय गौरवका अरू विभिन्न विकास निर्माणका आयोजनाहरू कार्यान्वयन हुन नसक्ने खालको निर्माण सामग्रीहरूको अभाव हुने खालको स्थितिबाट गुज्रिने हो। हामीसँग यस्ता चिजहरू हाम्रो उपभोगभन्दा बढी छन् भने हामी निर्यात पनि गर्न सक्छौँ भनेको हो सरकारले। आफ्नै आवश्यकता, सबैभन्दा त आत्मनिर्भर ढङ्गले आफ्नो आवश्यकता पुरा गर्ने हो। र खानीजन्य ती वस्तुहरू कुनै ठाउँ सिमेन्ट उद्योग, कुनै ठाउँ चुनढुङ्गा उद्योग, कुनै ठाउँ के प्रयोग गर्ने सन्दर्भमा, सञ्चालन गर्ने सन्दर्भमा त्यस्ता सामग्रीहरू बढी उत्पादन भए, खेर जाने स्थिति भयो भने त्यो निकासा पनि गर्ने, निकासी गर्ने, बिक्री पनि गर्ने, हाम्रो आवश्यकताभन्दा बढी भयो भने बिक्री भन्ने त त्यो त राष्ट्रको हरेक राष्ट्रले त्यो गर्छ। आफ्नो दैनन्दिन जीवनका सन्दर्भमा आफूसँग भएको स्रोत साधनको अधिकतम उपयोग गर्ने र बढी भयो भने बिक्री गर्ने, बाह्य व्यापारमा पनि लगाउने गर्छ। हामीसँग पानी छ, पानी उपयोग गर्छौँ। हरेक नागरिकलाई शुद्ध पिउने पानीको व्यवस्था गर्छौँ। आवश्यक पानीबाट बिजुली निकाल्छौँ। अहिले अब अन्तर्देशीय चाहिँ ट्रान्समिसन लाइन विकास गर्ने काम प्रधानमन्त्री केपी शर्मा ओली आएपछि भएका छन्। हामीले चाहिएको बेलामा बिजुली लिन्छौँ, बढी भएका बेलामा बिक्री गर्छौँ। हामीले अलि धेरै उत्पादन हुँदै जाँदा चाहिँ बिजुली बेच्छौँ। बिजुली बेचेर हाम्रो व्यापार असन्तुलन पनि हटाउँछौँ, व्यापार घाटा कम गर्छौँ भन्नु यो कुन नहुने काम भनेको छ सरकारले। यो त गर्नुपर्छ त एउटा सरकारले। आज तपाईँले पानीको उपयोग, हाम्रो नेचुरल रिसोर्सका हिसाबले पानीको उपयोगबाट तपाईँलाई चाहिनेभन्दा बढी बिजुली उत्पादन भइरहेको छ। त्यो बिक्री गर्नु पर्यो कि परेन? यो त काम गर्नु पर्यो त। त्यसो भएर बजेट एकदम लोकप्रिय भयो, कुनै टिप्पणी गर्ने विषय भएन। एकदम राम्रो बजेट आयो अनि चुरेको स्याल यहाँ मचाएर बजेटलाई बदनाम गर्ने कोसिस हुन त मैले ज्ञानेन्द्र बहादुर कार्की अनि उहाँले नै भन्नुभयो, अर्थमन्त्रीले भन्नुभयो नि चुरेको हामीले एक डोका पनि ढुङ्गा, माटो, बालुवा प्रयोग गर्दैनौँ, चलाउनौँ भन्नुभयो नि त। अर्थमन्त्रीले त्यो भन्नुभयो नि त। अनि कसले चुरे दोहन गरेका थिए र चुरेलाई यो सङ्कटको स्थितिमा पुर्याएको थिए? ती माफियाहरूले यो सबै गरिरहेका होइनन् र हुइयाँ मचाएको त तिनको काम हो। पक्कै पनि। अनि मैले लगभग हाम्रो पूर्व अर्थमन्त्री ज्ञानबहादुर कार्कीसँग पनि यो बजेटको बारेमा छोटो छलफल पनि गरेका थिएँ र यो प्रयोग नै हुन नसक्ने बजेट ल्याएको छ, राम्रो देखाएर मात्रै हुन्छ। त्यो त कार्यान्वयनमा हेरौँ न। उहाँ नेपाली कङ्ग्रेसको प्रतिनिधि हो, नेता हो। हजुर, नेपाली कङ्ग्रेसको तर्फबाट पूर्व अर्थमन्त्री हो। उहाँले विष्णु पौडेलले उप प्रधानमन्त्री अर्थमन्त्रीले ल्याउनु भएको बजेटलाई राम्रो भन्नुभयो भने त उहाँको पसलको सटर बन्द भयो नि त। उहाँले छुट्टै पार्टी खोल्नुपर्ने स्थिति भएन नि त। कार्यान्वयन हुन दिनुहोस् न। उहाँले ल्याएको बजेट पनि हेरेको,
अहिले जनता खुसी छन्, सिङ्गो देश खुसी छ, सिङ्गो नेपाली समुदाय खुसी छ, सबै उद्योगी व्यवसायी सबै खुसी छन्, बजेट राम्रो भयो भनेर सबैले वाह वाह भनिरहेछन्। अनि उहाँले आलोचना गरेर उहाँले चाहिँ गुच्चा हानेर के फरक पर्छ र? कार्यान्वयन हुन दिनुस् भन्ने मेरो सुझाव हो। पक्कै पनि। अब मैले अलिकति हाम्रो यो विकास निर्माणसँगै हाम्रो चाहिँ छलफल गइरहेको छ, लगभग हामी अन्तिमतिर पनि जाँदैछौँ र विकास निर्माणतिर छ र यो बजेट प्रयोगमा निकै न्यून भयो, जस्तै यहाँ एउटा जिम्मेवार ठाउँमा पनि हुनुहुन्छ, त्यसको अनुगमनको कमी अथवा चाहिँ यो कुनै कमीको कुरा होइन। नेपालमा पुँजीगत खर्च कार्यान्वयनको खर्च गर्ने संयन्त्रको त्यसका परिणामको बारेमा चाहिँ बहस जारी छ, गुनासोहरू छन्, लक्ष्यअनुसार काम भएका छैनन्, विकास कर्मचारीहरूले साथ पनि दिँदैनन् र अहिले चाहिँ अब अहिले त अझ यो कोरोना महामारी विरुद्ध सिङ्गो देश लड्नुपर्ने, त्यसले हाम्रा बहुआयामिक रूपमा कामहरू प्रभावित हुने, निर्माण सामग्रीहरूदेखि चाहिने सबै पूर्वाधार विकाससँग चाहिने सबै कामहरू प्रभावित भएको स्थितिले सामान्य अवस्थामा जस्तो काम नहुनु कुनै अन्यथा होइन, स्वाभाविक हो। तैपनि यो सीमाभित्र पनि सरकारले सबै जिम्मेवार कर्मचारीले, विकास साझेदारहरूले, यो क्षेत्रका अगुवाहरूले सबैले कोसिस गर्नुभएको छ। अनुगमनका पनि कुरा भएका छन्, एकपछि अर्को गरी विभिन्न उपलब्धिहरू हासिल भएका छन्, निर्माण कार्यहरू सम्पन्न भएका छन्, थालिएका कामहरू हिजो सामान्य स्थितिमा वर्षौँ लागेका कामहरू अहिले फटाफट उद्घाटन भएका छन्। तपाईँ हेर्नुभयो भने 3 वर्षमा धरहरा चाहिँ ढलेको धरहरा खडा छ, रानीपोखरी बनेको छ, धेरै चिज भएको छ। अहिले चाहिँ आँखामा पट्टी बाँधेर हामीले उज्यालो देखेनौँ भन्ने मानिसहरूको रवैयाले चाहिँ समस्या छ। यी हुँदैछन्, यी सबै कामहरू क्रमशः परिणाममा आउनेछन् र देशले केही भएको अलिकति पेट्रोल पाइपलाइन यी सबै कुराहरू अगाडि बढ्दैछन्। त्यसो भएको हुनाले यो चाहिँ चिन्ता गर्नुपर्ने, निराश हुनुपर्ने, छटपटिनुपर्ने अवस्था छैन। आशा गरौँ राष्ट्रका हरेक नागरिक आशावादी भएर सकारात्मक सोचका साथ सरकारलाई सहयोग गरौँ, म यति भन्न चाहन्छु। अब मेरो अन्तिम जिज्ञासा जाँदै गर्दाखेरिमा विशेष गरेर कोभिड भ्याक्सिनको कार्यभन्दा प्रचार बढी भयो, जनताले भ्याक्सिन कहिले नगर्नुहोस्, चिन्ता नगर्नुहोस्। दक्षिण एसियामा भारतपछि नेपाल नै दोस्रो देश हो जसले भ्याक्सिन अभियान, खोप अभियान सुरु गर्यो। सुरुमा भारतले 10 लाख डोज दियो, चीनले 8 लाख डोज दियो, नेपाल सरकारले भारतसँग 20 लाख डोज किन्ने गरी भुक्तानी गर्यो। 10 लाख डोज आयो, 10 लाख डोज नआएका कारणले खास गरी कोभिडसिल्डको सन्दर्भमा चाहिँ पहिलो डोज भ्याक्सिन लिइसकेकाहरूलाई दोस्रो डोज उपलब्ध नभएको गुनासो छ। यो कोसिस छ, भारतमै हाहाकार छ, जहाँबाट हामीले लिनुपर्ने हो। हामीले रकम भुक्तानी गरेको महिनौँ भइसक्यो, आएको छैन। भेरोसिल्डको हिसाबले चाहिँ पहिले 8 लाख आयो, पछि चिनिया राष्ट्रपतिसँग नेपालका राष्ट्रपतिज्यूले कुरा गर्नुभएपछि 10 लाख डोज आयो, 18 लाख डोज आयो र हामी खरिद गरेर 40 लाखभन्दा बढी डोज फेरि ल्याउँदैछौँ। प्रधानमन्त्रीज्यूले आज 3 दिनपछि त्यो चाहिँ खोप आउँदैछ भन्नुभएको छ। एकैचोटि 40 लाख आउने होइन, त्यो क्रमशः आउँछ र हाम्रो क्षमता अनुसार भेरोसिल नै आउँछ र आम नागरिकलाई सन् 2021 भित्र आम नागरिकलाई आधारभूत रूपमा खोप पुर्याउने भन्ने प्रधानमन्त्रीज्यूको वचनबद्धता छ। उहाँले सार्वजनिक रूपमा यही कुरा भन्नुभएको छ। त्यसो भएर यो हल्लाको चर्चाको विषयभन्दा पनि कामको विषय हो। सरकारले भित्री काम गरेको छ र तपाईँहरू परिणाममा देखिरहनु भएको छ। 35-40 लाख डोज खोप लगाउने काम भइसकेको छ। अब 40 लाख खोप आउने बाटोमा छ। राष्ट्रपतिज्यूले बेलायत, अमेरिका, रुस, भारत, चीन कुरा गरेर, पत्राचार गरेर खोप उत्पादक देशहरूसँग अनुरोध पनि गर्नुभएको छ। अब सहयोगको कोसिस पनि भएको छ। प्रधानमन्त्रीज्यूले, परराष्ट्र मन्त्रीज्यूले त्यसका निम्ति आग्रह गर्नुभएको छ। प्राप्त भएसम्म सहयोग, अनुदान र हाम्रो आवश्यकताका हिसाबले करिब 4 करोड डोज चाहिँ खोप ल्याउने र हरेक नागरिकलाई आधारभूत रूपमा 70% नागरिकलाई खोप लगाउनु भनेको 100%लाई लगाउनु जस्तै हो। संसारमा चीन बाहेक कुनै देशले 100% खोप
नागरिकलाई दिन खोप सकेका छैन। लगाउने देशमा हामी अग्रपङ्क्तिमा हामी अग्रपङ्क्तिमा हुन्छौँ। विश्वमै छौँ। अहिले हामी दक्षिण एसियामा हजुर। भारतपछि खोप अभियान सुरु गरेको दोस्रो देश हौँ र हामी उत्पादक त होइनौँ नि। पक्कै। हाम्रो उत्पादन त होइन, हामीले विश्व बजारबाटै यो हाहाकार भइरहेको विश्व बजारबाटै व्यवस्थापन गर्नुपर्ने हो। त्यसमा सरकारले दृढतापूर्वक कदम चालेको छ। पक्कै पनि एक खालको चाहिँ आशा लाग्दा यहाँका भनाइ यो निराश, खोप कहिले पाइन्छ, भ्याक्सिन कहिले पाइन्छ र यो कोरोनाबाट मुक्त भइएला भन्ने खालको जुन एउटा त्रासमा रहेका आम नेपाली जनमानसलाई यहाँको जुन आजको भनाइले केही न केही तरान्त पक्कै पनि देला। छिटो होस्, यहाँ आइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यहाँको आवश्यकता फेरि पर्यो भने र हाम्रो दर्शक महानुभावहरूले यहाँलाई चाहिँ नि खोज्नु भयो भने फेरि हामी यहाँलाई यहाँ आइदिनको लागि अनुरोध गर्नेछौँ। धन्यवाद छ। फेरि कुरा गरौँला, आवश्यकता अनुसार हाम्रा भेटहरू हुँदै जानेछन्। तपाईँसँग छलफल भयो, धन्यवाद दिन चाहन्छु। पक्कै पनि यहाँलाई पनि धेरै धेरै धन्यवाद आइदिनु भयो। आदरणीय दर्शक महानुभावहरू, जुन एउटा युवा नेता, नेपाल कम्युनिस्ट पार्टी एमालेका युवा नेता मात्रै होइन, वर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीका प्रेस सल्लाहकार सूर्य थापाको भनाइ यहाँले सुन्नुभयो। यहाँहरूलाई कस्तो लाग्यो प्रतिक्रिया दिनको लागि हामी हार्दिक अनुरोध गर्छौँ। र हाम्रो युट्युब ठेगाना हो MTV नेपाल 4K। हाम्रो युट्युब ठेगानालाई यहाँहरू युट्युबमा गएर MTV नेपाल 4K सर्च गर्नुभयो भनेदेखि यहाँले पक्कै पनि हाम्रो युट्युब ठेगाना पाउनुहुनेछ। र यो कार्यक्रमलाई हामी युट्युबमा पनि राख्छौँ र त्यसमा सुझाव दिनको लागि हार्दिक अनुरोध गर्दै अहिलेलाई म यहाँहरूबाट बिदा हुन्छु। हेर्दै गर्नुहोस् मिथिला नेपाल टेलिभिजन, सबैका लागि सधैँका लागि। यसरी नै पुनः म आउने बाचाका साथ अहिले बिदा हुन्छु। हस्त नमस्ते। मिथिला नेपाल टेलिभिजन, सबैको लागि सधैँको लागि।